Hi everyone and welcome back to our channel. Mo Sumi Rasago Sohajuru Sappi Jana Sanchi Unnun Chola Ra Aile Chi Yahan Tuta Chori Haru Dance Garde Ra Didi Le Yahan Unharuko Video Linde Chara Aali Yala Chori Dui Jana La Dance Garnu Bhayeko Chha Ekdamai Dherai Man Parcha Sweet? Sour? यो जुन आप छ यो आप चाहिँ हामीले काका बुवाको उतापटी छ आपको ठुलो बोट त्यहाँबाट लिएर आउनु भएको थियो हस्बन्डले सो हजुरहरूलाई म एकचोटि देखाउँला नेक्स्ट टाइम आप टिप्न गएको बेलामा र यो आप चाहिँ त्यति साह्रो गुलियो पनि हुँदैन अमिलो पनि हुँदैन ठिकैको हुन्छ र म चाहिँ यहाँ ओइल मसाज गरेर नुहाएर पनि आइसकेको र आज चाहिँ नुहाइसकेपछि बुबाले चाहिँ यो बनाएर दिनु भनेर भन्नुभएको छ मम्मीलाई सो यहाँ यो ब्राउन राइस पानी फ्याँकेको प्रायः जुन नर्मल राइस हुन्छ नि त्यो पनि हामीहरू यहाँ माड भएको राइस चाहिँ खाँदैनौँ पानी चाहिँ फ्याँकेरै खान्छौँ हामीले उता विदेशतिर पकाउने बेलामा पनि सधैँ यो माड निकालेर नै खान्छौँ सो ब्राउन राइस मैले यहाँ लिएको छु र यसको साथमा जुन साइड डिस छ त्यसकोमा चाहिँ यहाँ छ यो भुटेको लसुन यो साना साना खालको लसुन हुन्छ नि घरेको लसुन त्यो मम्मीले यहाँ घिउमा नै भुट्नु भएको छ र योसँग साथमा अर्को दही यहाँ मिक्स गर्नुहुन्छ यो पनि मम्मीले घरैमा बनाउनुहुन्छ दही घिउहरू सबै घरमै बनाउनुहुन्छ अमिलो हुन्छ एकदमै धेरै अमिलो तर अलिकति नुन र अलिकति अचार हालिसकेपछि एकदमै धेरै मिठो हुन्छ यो र सायद यहाँ चाहिँ डेलिभरी भइसकेपछि यो यस्तो टाइपको खानाहरू सायद दिइन्छ होला किनकि नेपालमा त हामीहरू यसरी बनाएर खाँदैनौँ है सुत्केरी भइसकेपछि हाम्रो त उता ज्वानाको झोलहरू मासुहरू जस्तो खान्छौँ नि सायद यहाँ चाहिँ यो टाइपको खानाहरू खाइन्छ होला र अलिकति यहाँ नुन मम्मीले एड गरिदिनु भएको छ र अचार हालिदिनुहुन्छ सो यो चाहिँ मेरो लन्च होइन लन्च अझै हाम्रो 2 बजीतिर हुन्छ 2 बजेको छैन र सबैभन्दा पहिला चाहिँ म यहाँ तेल लगाएर नुहाएर आइसकेको र यो अचार पनि मम्मीले घरमा बनाउनु भएको लसुन र गरेको यो जुन सानो आँप हुन्छ नि आँपहरू मिक्स गरेर बनाउनु भएको छ र फाइनली हाम्रो च्यानलमा 20K सब्सक्राइबर्स भइसकेको छ सबैभन्दा पहिला त हजुरहरूलाई पनि म एकदमै धेरै बधाई दिन चाहन्छु किनकि अब हामीहरू 20K फ्यामिली भइसकेका छौँ र हजुरहरू सबैजनालाई फेरि थ्याङ्क यू सो मच भन्न चाहन्छु मलाई यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा र सबै फ्यामिलीहरूसँग मिलेर केक कटिङ गर्छौँ आज हामीहरू र यहाँ
हस्बेन्ड पनि एकदमै धेरै खुसी हुनुहुन्छ उहाँ एकदमै धेरै खुसी हुनुहुन्छ यसलाई नै उहाँले भनिसक्नु भएको थियो 20K हुन लागिसकेको छ म केक लिएर आउँछु केक काट्नुपर्छ सबै फ्यामिलीहरूसँग बसेर भनेर भन्नुभएको थियो सो एकदमै धेरै रमाइलो पनि लाग्यो र यस टाइम चाहिँ पुरै परिवारहरूसँग बसेर सेलिब्रेट पनि गर्न पाएको घरले एकदमै धेरै म खुसी छु एकचोटि फेरि हजुर सबैजनालाई थ्याङ्क यू सो मच Thank you all subscriber, thank you Bindu Chechi. Corona. Give me Corona. र हाम्रो यहाँ केक कटिङ पनि भइसकेको छ र सबैभन्दा पहिला चाहिँ हाम्रो दुईजना प्यारो छोरीहरूलाई हामीहरू केक सर्भ गर्छौँ र पछाडि काका काकीको लागि पनि उहाँले दिएर आउनुहुन्छ केक सो एकदमै धेरै सबैजना एकदमै धेरै खुसी हुनुहुन्छ सुमीको 20K सब्सक्राइबर्स भयो भनेर उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ र सबैजनाले मेरो मैले गरेको कुराहरू केही पनि नबुझे पनि मेरो जुन चेठान दिदी हुनुहुन्छ सासु हुनुहुन्छ उता काकी काकीहरू सो उता अझै यहाँभन्दा पनि टाढा बस्ने हाम्रो दिदीहरू हुनुहुन्छ सो उहाँहरू सबैजनाले मेरो च्यानल हेर्नुहुन्छ नबुझे पनि हेर्नुहुन्छ अनि बेला बेलामा फोन गरेर कुरा गर्नुहुन्छ र यो चाहिँ नेक्स्ट डेको भ्लग रहेको छ 13 कमेन्ट गर्नुहुन्छ कि भ्लग अलिकति सानो भयो अलिकति लामो भ्लग बनाउनु भनेर सो मैले कोसिस गरेको छु कि 2 भ्लगलाई एकैचोटि हजुरहरूसँग सेयर गर्नको लागि एभ्री डे गर्नको लागि अलिकति मलाई अप्ठ्यारो हुन्छ किनकि भिडियो त मसँग हुन्छ नै तर यसको भोइस ओभर गर्नु पऱ्यो एडिटिङ गर्नु पऱ्यो त्यसपछि पनि धेरै कामहरू हुन्छ है त्यही भएर मैले एभ्री डे चाहिँ गर्न सकिनँ र आज चाहिँ धेरै दिनपछि हाम्रो घरमा चिकन पाक्दछ किनकि चिकन त्यति साह्रो हाम्रो घरमा खाइँदैन र लन्चको लागि यहाँ हस्बेन्ड हुनुहुन्छ मम्मीलाई अलिकति हेल्प गर्नको लागि सो उहाँलाई मन पनि पर्छ यसरी कटिङहरू उहाँले एकदमै धेरै राम्रो गर्नुहुन्छ मैले दुबईको उता विदेशको भिडियोहरूमा पनि धेरैचोटि सेयर गरेको छु उहाँको कटिङ उहाँको कुकिङ एकदमै धेरै पर्फेक्ट गर्नुहुन्छ र यहाँ चिकनको लागि रेडी भइसकेको छु प्याज अलिकति गोलभेडा र यो जिन्जर र खोर्सानी यहाँ रेडी भइसक्यो सो म र यहाँ हस्बेन्ड फेरि बनाउनु लाग्नुभएको छ दुइटा छोरीहरूको लागि यो ट्याङ जुस ट्याङ पाउडर त्यो हामीहरूले उताबाट नै लिएर आएको थियौँ किनकि गर्मी छ बेला बेलामा आलिहाले पनि अब पिउनलाई मागिरहेको हुन्छ भनेर सो दुइटा छोरीको लागि यहाँ बनाउनु भएको छ एक ग्लास म पनि पिउँछु हस्बेन्डले चाहिँ फेरि यहाँ नपिउँ तिमीलाई फेरि बेबीलाई हुन्छ चिसो छ अलिकति भनेर भन्दै हुन्छ त्यही पनि मैले यहाँ एक ग्लासै आफ्नो लागि लिएको छु घरमा बुवाले चाहिँ त्यति साह्रो चिसो यहाँ खानुहुन्न है यहाँ चाहिँ एकदमै बुवाले बार्नुहुन्छ खानाहरू चिसो खानेकुराहरू केही पनि खानुहुन्न चिल्लो खानुहुन्न केही पनि
त्यही भएर पनि चिकनहरू पनि प्रायः हाम्रो घरमा त्यति धेरै बन्दैन. खसीको मासु झन् त मैले अहिलेसम्म बनेको थाहा छैन. एकचोटि पहिला चाहिँ एकचोटि मेरो लागि भनेर ल्याएर बनाएको थियो, तर त्यति साह्रो राम्रो पनि पाइँदैन रहेछ, जति सिटी लागे पनि नपाक्ने. सो आजको जुन चिकन छ त्यो पनि त्यसको ग्रेभी चाहिँ मिठो भएको थियो, तर एकदमै हार्ड हुन्छ नि, हार्ड टाइपको चिकन, सिटी नै लगाउने टाइपको चिकनहरू हुँदो रहेछ यहाँ चाहिँ. र यो टाइपको काँक्रोहरू चाहिँ हाम्रो नेपालतिर एकदमै ठुल्ठुलो पाइन्छ नि, छिपिएको काँक्रो, एकदमै पाकिसकेको काँक्रो. यहाँ चाहिँ यस्तो पाइँदो रहेछ र यसलाई चाहिँ सबै राम्रोसँग ताछेर भित्रको सबै गुदीहरू निकालेर यसलाई चाहिँ मम्मीले कडी हुन्छ नि दहीहरू मिक्स गरेर बनाउनुहुन्छ, र यहाँ काँचो आँप पनि मिक्स भएको छ. र आँप चाहिँ बेला बेलामा उता काकाकोबाट आइबस्छ. काँचो आँप, पाकेको आँपहरू बुवाले धेरै स्टोर गरेर राख्नुभएको छ, त्यो पत्रिकामा प्याक गरेर राखेपछि चाहिँ पाक्छ अरे भनेर उहाँले त्यो राख्नुभएको. सो आजको चाहिँ चिकन बन्छ र त्यसपछि यो मम्मीले यहाँ रेडी गर्दै हुनुहुन्छ. र लन्च टाइममा चाहिँ यहाँ सधैँ तिन चारवटा रेसिपीहरू बन्छ नै, साइड डिसहरू, राइसको लागि साइड डिसहरू, फ्राई आइटम्सहरू पनि एभ्री डे थोरै थोरै भए पनि बन्छ नि. र चिकनमा एड गर्नको लागि नरिवल यहाँ मम्मीले ल्याउनु भएको छ, अलिकति नरिवल चाहिँ बिहानको बाँकी छ. सो यो एउटा आधा नरिवल चाहिँ मम्मीले ग्रेट गरेर ल्याउनुहुन्छ, र चिकनलाई पनि यहाँ तयारी गर्दै हुन्छ. आधा चाहिँ फ्राई, आधा चाहिँ मम्मीले यहाँ करी बनाउँदै हुन्छ. जुन करी बनाउनुहुन्छ त्यसमा पनि पहिल्यै नै मम्मीले मसलाहरू लगाएर, जस्तै बेसार हुन्छ, खोर्सानीको धुलो, नुनहरू सबै पहिला नै लगाएर राख्नुहुन्छ, र त्यसपछि चाहिँ तरकारी, यो चिकन करी बनाउन सुरु गर्नुहुन्छ. फ्राईमा पनि मम्मीले सेम बेसार एड गर्नुभएको छ, खोर्सानीको धुलो एड गर्नुभएको छ, र यो नुन, नुन चाहिँ यो ढिक्कावाला नुन हुन्छ नि, त्यो नुन नै युज भइन्छ हाम्रो घरमा चाहिँ. മല്ലിപ്പൊടി കുറച്ച് ചിക്കൻ മസാല ഉണ്ടല്ലോ, മസാല ഇറച്ചി മസാല ഉണ്ട്, ഇവിടെ വേറെ ഫ്രിഡ്ജ്. र चिकनलाई म्यारिनेट गरिसकेपछि यसलाई करिब आधा घन्टासम्म रेस्ट गराइसकेपछि सबभन्दा लास्टमा चाहिँ चिकन फ्राई मम्मीले गर्नुहुन्छ. यो जुन केरलामा पाइन्छ यो खोर्सानी, यो एकदमै धेरै पिरो हुन्छ, आधा खाँदा पनि एकदमै धेरै पिरो हुन्छ. सो यहाँ फ्राईको लागि पनि मम्मीले सबै चिकनहरूलाई म्यारिनेट गरिसक्नु भएको छ, र फ्राई चाहिँ एकदमै धेरै मिठो हुन्छ है आगोमा बनाएको. चिकन करीको मम्मीले यहाँ तयारी गर्दै हुन्छ, ग्यासमा नै गर्दै हुनुहुन्छ, बाहिर अलिकति बिजी भएर. सो प्याज चाहिँ यहाँ मासु जतिको प्याज पनि युज भइन्थ्यो, एकदमै धेरै प्याज, यसले गर्दाखेरि ग्रेभी पनि हाम्रो राम्रोसँग बन्न पाउँछ है. र मम्मीले खोर्सानी, लसुन र अदुवालाई पनि पिसेर एड गरिसक्नु भएको छ, धनियाँलाई पनि यहाँ एड गरिसक्नु भएको छ. हामी चाहिँ लास्टमा एड गर्छौँ, तर मम्मीले चाहिँ अहिले नै एड गर्नुभएको छ, गोलबाट यहाँ एड गर्नुभएको छ. र चिकनलाई एकदमै धेरै त्यो फ्राई गरेर मम्मीले ग्रेभी बनाउनुहुन्न, चिकन चाहिँ एकदमै लास्टमा, जुन म्यारिनेट गरेको चिकन थियो त्यो चाहिँ मम्मीले एकदमै धेरै लास्टमा गर्नुहुन्छ. एकदमै धेरै सजिलो रेसिपी छ, प्राइस त्यो टाइपको हुन्छ नि, त्यो टाइपको नै भन्छ, र एकदमै धेरै मिठो पनि हुन्छ. मम्मीले यहाँ मसला त पहिला जुन युज गर्नुभएको छ त्यस बाहेक पनि मम्मीले यहाँ चिकन मसला युज गर्नुहुन्छ, ब्ल्याक पेपर युज गर्नुहुन्छ, र एकदमै स्लो फ्लेममा यसलाई पाक्न दिनुहुन्छ. र त्यो बिचमा चाहिँ जुन नरिवल हुन्छ, नरिवललाई भुटेर मम्मीले लास्टमा पिसेर, नरिवललाई पिसेर त्यसको पेस्ट मम्मीले रेडी गर्नुहुन्छ, र त्यो त्यसमा एड गर्नुहुन्छ.
र पापड यहाँ रेडी भइसकेको छ साथसाथै मैले यहाँ एउटा काँक्रोला पनि तासेर राखेको छु र यहाँ मैले आफ्नो लागि पनि खाना लिएर आएको थिएँ र यो जुन चिकन फ्राई हुन्छ नि चिकन फ्राई चाहिँ एकदमै धेरै मिठो भएको थियो मासु चाहिँ अलिकति चाम्रो हुन्छ नि चाम्रो चाम्रो टाइपको भएको तर इभिनिङमा चाहिँ फेरि एकदमै ठुलो पानी पनि परेको छ र आजको ब्लगलाई पनि म यहीँ नै एन्डिङ गर्छु हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला फेरि भेट्नेछु सी यु बाई बाई नमस्कार